नमस्ते, लिडरसिप एकेडेमीद्वारा निर्माण गरिएको नेपाल स्टप 7 यङ पोएट्स 2015 यहाँहरूलाई स्वागत छ। आजको फाइनल राउन्ड हामी समूह 5 अन्तर्गत कक्षा 11 र 12 विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। आजको विषय रहेको छ राहदानी, व्यवस्था र खुसी। यस फाइनल राउन्डका लागि हाम्रा निर्णायक ज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ। हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ डाक्टर स्निदा मैदाली, उहाँ बाल दन्त चिकित्सक हुनुहुन्छ। समूह 5 अन्तर्गत कक्षा 11 र 12 फाइनलिस्टहरू रहेका छन् ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट कक्षा 11 अध्ययनरत मानुषी ढकाल, एम्बिसन एकेडेमीबाट कक्षा 12 अध्ययनरत स्मिता श्रेष्ठ र साइपल एकेडेमीबाट कक्षा 11 अध्ययनरत दीपशिखा घिमिरे। यस राष्ट्रिय स्तरको कविता प्रतियोगिताको फाइनल राउन्डसम्म पुग्न सफल मानुषी, स्मिता र दीपशिखालाई बधाई छ। सर्वप्रथम आफ्नो कविता वाचनका लागि आउँदै हुनुहुन्छ मानुषी ढकाल। आज म यहाँ राष्ट्रोत्थान शीर्षक गरेको कविता लिएर उपस्थित भएकी छु र यो शार्दूल विकृत छन्दमा मैले रचेकी छु। फुर्दै पर्वत कासिला र पहरा चट्टान भन्दा कडा जुच्छन पौरख गर्न हात बलिया गोडा सगै छन् खडा त्यागी देश र मातृ प्रेम जगको जान्छन् भई दो माना एउटा भन्छ खुसी रहेस तर को खुसी कहाँ छ भना आफ्नो राष्ट्र भुलाई अन्य जगमा जान्छन् युवा कामामा बस्छन् पूर्वी जगत अनि चलनमा बाँच्छन् त्यही धाममा मातृका खानि समस्त ममता मजबूर छ यो मना आए आँगन छोडि आफ्ना जनको फिर छु बेच्दै पौरख स्वाभिमान नपसे मुगलान लासातिर बाँच्छौ हे तब मात्र उन्नति गरी पारे र ठाडो सिर राष्ट्रो हाम्रो सान चुलिन्छ विश्वभरि नै नेपाल सग्लो छदा हाम्रो सान चुलिन्छ विश्वभरि नै नेपाल सग्लो छदा। धन्यवाद। अब आफ्नो कविता वाचनका लागि आउँदै हुनुहुन्छ स्मिता श्रेष्ठ। मैले वाचन गर्ने कविताको शीर्षक छ पासपोर्ट उडान। कविता यसरी अघि बढ्दछ।
प्वाखहरू पलाएका हुनेछन् र म चरा झैँ उडिरहेको हुनेछु आकाशमा। मेरो घरबाट ओर्लिएको बाटो भूगोलको कुन किनारमा अडिन्छ? कहाँनिर फुलिरहेको होला यति बेला संसारकै सबैभन्दा सुन्दर फुल? कहाँनिर गुन्जिरहेको होला यति बेला संसारकै सबैभन्दा सुन्दर धुन? छिचोल्दै आफै भित्रको कोलम्बस आवाज मैले पुग्नुपर्छ त्यहाँ। प्रेमका अनेक गीत लिएर जानु छ र मित्रताको इन्द्रेणी पुलले जोड्नु छ। गोलार्ध जस्ता मनहरू नायल नदीको किनारमा उभिएर सुनाउनु छ। इजिप्टको पिरामिडलाई, अमेरिकाको व्हाइट हाउसलाई, बर्लिनको पर्खालका अवशेषहरूलाई, मेरो देशको कविता भेटेर आफू जस्तै अन्य अनुहारहरू सजाइदिनु छ। हार्दिकताको एक थुङ्गा गुराँस भेटेर सबैभन्दा सुन्दर घाम दिनु छ। मेरो देशको ठेगाना संसार जित्न हिँडेको अलेक्जेन्डर चाहिँ, संसार चिन्न हिँडेको सिद्धार्थ चाहिँ हिँडेर बरु लेखुला तिमीलाई ताजमहलको आँगनमा उभिएर प्रेमपत्र। संसार जित्न हिँडेको अलेक्जेन्डर चाहिँ, संसार चिन्न हिँडेको सिद्धार्थ चाहिँ हिँडेर बरु लेखुला तिमीलाई ताजमहलको आँगनमा उभिएर प्रेमपत्र। क्रोधका चट्टान जस्ता ओठहरूमा खोप्दै हिँडुला सद्भावको गीत सिङ्गो धरती आफ्नै पाइलाले सुमसुम्याएर जोगाउला बन्धुत्वको बगैँचामा फुलहरूको मुस्कान र फर्कदा कतै नबिर्सी माटोको ठुकठुकी लिएर आउनु छ लालटिनको मधुरो टहकमा अलिकति चेतनाको उज्यालो। खेतका कुटो र कोदालीलाई नयाँ साथी यन्त्र र उपकरणहरू लिएर आउनु छ निर्माणका नौला योजनाहरू। पाठशालाको कालो पाटीलाई मिथक जस्तै रहस्यका कथाहरू। मेरो नागरिक क्षितिजमा उडान भर्न देशले भर्खरै दिएको छ पासपोर्ट। प्वाखहरू हालेर यही पासपोर्टका अक्षरहरूमा चरा झैँ उडिरहेको हुनेछु आकाशमा। धन्यवाद। अब आफ्नो कविता वाचनका लागि आउँदै हुनुहुन्छ दीपशिखा घिमिरे। मेरो कविताको शीर्षक रहेको छ मैले मेरो देश निहाल्नु छ। म अमेरिकाको अपार्टमेन्टमा कोस्मोलोजिस्ट चाहिँ टेलिस्कोपबाट निहालिरहेछु नेपाल। ऊ साउदीको अग्लो भवनमा बसेर सम्झदैछ सगरमाथाको चुचुरो। अनि मेरी उनी भन्दै छिन् देश छाडेर जानेलाई ठेस लाग्यो कि कुन्नी, हिमाल भन्दा अर्कै पर्वत बेस लाग्यो कि कुन्नी। अनि मेरी उनी भन्दै छिन् देश छाडेर जानेलाई ठेस लाग्यो कि कुन्नी, हिमाल भन्दा अर्कै पर्वत बेस लाग्यो कि कुन्नी। उन्नतिका अन्तरिक्षे देख्छु भन्थ्यौ तिमी, अन्तर्मनले टाढा टाढा देख्छु भन्थ्यौ तिमी, साथ दिन आधी बेरी छेक्छु भन्थ्यौ तिमी, साथ दिन आधी बेरी छेक्छु भन्थ्यौ तिमी। खै त आमाले जमरा र आशीर्वचन इमेल गरिदिनु भएको थियो, तिमीले पायौ? आमाले जमरा र आशीर्वचन इमेल गरिदिनु भएको थियो, तिमीले पायौ? बहिनीले मखमलीमाला फ्याक्स गरिदिएकी थिइन्, तिमीले लायौ? बहिनीले मखमलीमाला फ्याक्स गरिदिएकी थिइन्, तिमीले लायौ? सब झुट, सब झुट। झस्कन पुग्दछु म यो अचम्मको चिठीबाट, निहाल्न पुग्दछु आफूलाई। भोर जाने मुनाको मदनदेखि लिएर आजको म मदनसम्म राहदानीका पन्नाहरूमा खोजिरहेछु आफ्नो भविष्य। मलाई थाहा छ खाडीमा पैसाको बाढी आउँदैन भनेर, त्यसैले हत्केलामा छोपेको उज्यालोलाई मैले पुर्याउनु छ मेरी आमाको मुहारसम्म, सहरको यो उज्यालोलाई पुर्याउनु छ मेरो गाउँ अनि बस्तीसम्म। त्यसैले त भूगोल फुटे पनि मन नफुटोस्, मलाई अलिकति मन देऊ न प्रिय, मैले मेरो आँखाको द्वार उतारेर मेरो देश निहाल्नु छ। मलाई अलिकति मन देऊ न प्रिय, मैले मेरो आँखाको द्वार उतारेर मेरो देश निहाल्नु छ। धन्यवाद। म सबै फाइनलिस्टहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब निर्णायकज्यूहरूको प्रतिक्रिया सुनौ। मानुषी, स्मिता र दीपशिखा, तपाईँहरू तिनैजनाको आज उत्कृष्ट छ कविता पनि र प्रस्तुति पनि। फरक फरक विधामा तपाईँहरूले आज वाचन गर्नुभएको छ। कविताको विषय एउटै भए तापनि विषयवस्तुहरू पनि धेरै फरक फरक छन्। तपाईँहरूको कविता र प्रस्तुति दुइटैमा मैले कमेन्ट गर्नुपर्ने केही पनि छैन।
है मलाई तिनैजनाको पर्फेक्ट लागेको छ आज। कम्पिटिसन राउन्डको हिसाबले स्मिताको धेरै राम्रो प्रगति मैले देखेँ आज फाइनल राउन्डमा चाहिँ। मानुषी र दीपशिखाको पहिलोको राउन्डमा पनि धेरै राम्रो थियो, आज पनि धेरै राम्रो छ, तपाईँहरूले मेन्टेन गर्नुभयो र दोस्रो राउन्डमा पनि यसरी नै राम्रो गर्नुहोस्, शुभकामना दिन्छु। बहिनीहरू तिनैजना, मानुषी बहिनी, स्मिता बहिनी र दीपशिखा बहिनी, यति सानै उमेरमा यति गहिरो सोच र यस्तो राम्रो प्रस्तुति, मलाई छक्क पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। मैले इन्डिभिजुअल कमेन्ट गर्नुपर्दाखेरि मानुषी बहिनीको जुन तिमीले युज गरेको शब्द थियो र तिमीले त्यसमा मिक्स गरेको फिल थियो र शैली थियो, त्यो मलाई साह्रै मन पर्यो। त्यस्तै स्मिता बहिनीले कति स्पष्टसँग आफ्नो शब्दहरू यति डिस्क्रिप्टिभ रूपमा जुन युज गर्नुभयो त्यो धेरै नै राम्रो थियो तपाईँको चाहिँ। त्यस्तै दीपशिखा बहिनीले चाहिँ तुक्का भरिएर जुन सन्देश दिनुभयो त्यो मलाई धेरै राम्रो लाग्यो। यसरी नै राम्रो गर्दै जानु, अल द बेस्ट। अब पालो भएको छ दोस्रो चरणको कविता वाचनको। दोस्रो चरणको कविता वाचनका लागि म मञ्चमा निम्त्याउँछु मानुषी ढकाललाई। माता पिता जन्म दिने मलाई, मातृभूमि अन्न दिने मलाई, बिर्सेर सबको गुण छोडी जाँदा आई न फर्के जगले पुकारदा, हे छोरा घर छो कि नाज जिद्दी अर्काको भूमि न त काम न सिद्धि, आमा कमाई धन फर्के आउला घरमा सबैको भोकमा भरौला, विदेशी रोटी मेरो पेट भरिन्न आफ्नाले हर्ती न उठाई मरिन्न, मलाई न सोध कहाँ दुख छ घाउ जन्म भूमिको याद न दिलाओ, विवशता माए घर चुलो बल्न आफ्नो भूमिको स्वाभिमान फल्न, घर बार बेची धन लाए आए सुख पाउनु साटो दुख मात्र पाए, सुख पाउनु साटो दुख मात्र पाए। धन्यवाद। पुनः आफ्नो कविता वाचनका लागि आउँदै हुनुहुन्छ स्मिता श्रेष्ठ। मैले वाचन गर्ने कविताको शीर्षक छ पासपोर्ट ऐठन। मेरो कविता यसरी अघि बढ्दछ। कर्णालीका बाटा जस्ता दुःखहरू जेलिएको मेरो निधारको भूगोलमा झाडेर सन्तासको तरङ्ग अभावको स्याटले काँपिरहने मेरो नागरिकताको मुटु हल्लाएर कुन बैमानी हावाको झोक्काले खसालेर गयो, कुन बैमानी हावाको झोक्काले खसालेर गयो, सरुवा पत्र जस्तै हरियो पासपोर्ट पेन्डोराको बाकस जस्तो मेरो जिन्दगीको च्याम्बरमा, यहाँ जहाँ सङ्कल्पका अशेष भावनाहरू पुरिएका छन् कथित सत्यहरूको भेलमा, झुत्तिएका छन् समयका पुतलीहरू भ्रान्तिको उज्यालोमा, यही बाटो मैले उघार्नु छ सृष्टिको दैलो र थाल्नु छ अर्को यात्रा सभ्यताको, सिन्चेर पसिनाले श्रमको खेत हुर्काउनु छ हरिया पहाडहरू पाखुराको लय हालेर गाउनु छ पौरखको गीत आफ्नै श्वासको मसीले भर्नु छ जीवनका बाँकी डायरीहरू, कुन तर्कनामा बिहानी बोलाउन आइपुगेको थियो घरको धुरीमा काग र गुन्जिरह्यो मझेरी भरि कतार कुवेत र मलेसिया, कुन सङ्केतको गोरेटो औल्याउँदै पसेका थिए एक हुल सर्पहरू मेरो घरभित्र र ठुङ्गिरहेका थिए मेरो नागरिकता सपनामा, किन मेरो ज्ञानको तिर्खा मेट्ने नदी अन्तै छ भन्दैछ देश, किन सुहाउँदैन मेरो देशलाई मसँगै हुर्किएको गरिबीको छाया प्रौढ शिक्षामा,
प्रौढ शिक्षामा अक्षर फुटाउने मेरो हातलाई के सुहाउँछ, भर्खरै लेखेको देशको कविता या सुहाउँछ अरबको माटो। ताराहरू ताराहरू चिसिँदै गइरहेको यो प्रहर, अभावहरू परेड खेल्छन् मेरै छानोमा, मगज नै हल्लने गरी उडी गएको विमान हेर्दै के सोची बस्छन् पाठशालाका अक्षरहरू। छातीभरि पहिरो सम्हालेकी पहाड जे मेरी आमा उमेरको उकालो उक्लदै गरेका बाबाको पाइलालाई देखाएर वृद्धाश्रमको ढोका या रुङ्गाएर उत्साहले बसाई सरेको आँगन कसरी हिँडु म चटक्कै बिर्सेर माटोको ढुकढुकी। हरियो पासपोर्टमा हरियै उमेर बोकेर पुग्न पनि त सक्छु, कोही पनि फर्की नआउने क्षितिज। अचेल ओइलाउँदै खसिरहेछ घाम, आफ्नै आँसुको दहमा डुब्दो छ आशाको जुन पनि देश। तिमीले थमाइदिएपछि पासपोर्ट ऐछन् ग्रस्त छन् रातहरू, तिमीले थमाइदिएपछि पासपोर्ट ऐछन् ग्रस्त छन् रातहरू, बस यत्तिखेर तिमीलाई बिल्कुल नसुहाउने मेरो अभावको स्याट थपाउन, मेरो अभावको स्याट थपाउन, म यही पासपोर्ट सल्काउ कि पछ्याउँदै यही पासपोर्टका अक्षरहरू उडु मरुभूमिको घाम ताप्न। धन्यवाद। पुनः आफ्नो कविता वाचनका लागि आउँदै हुनुहुन्छ दीपशिखा घिमिरे। मेरो कविताको शीर्षक रहेको छ म आशावादी छु देशसँग। कालो बादलमा सेतो चाँदीको घेरा भए जस्तै म पनि आशावादी छु मेरो देशसँग। पीडाको सुमेरु पर्वत बोक्दै जीवन आहुति दिने मेरा ती शहीदहरूको सपनालाई तुहिन नदी, दियो भरि तेल थपिरहेकी छु। पढिरहेकी छु नाला पानीका कथाहरू, गमिरहेकी छु पृथ्वीनारायणका वीरताहरू, समयसँगै युग जन्माउने युग पुरुष पनि आउँछ रे भन्ने सुनेकी छु, कतै आइहाल्लान् कि प्रमिथसको भेषमा युग नायक बन्दै स्वागत गुच्छा लिएर दो बाटोमा उभिएकी छु। प्रेरित भएकी छु अनुराधा दिलशोभा पुष्पा र चरिमायाहरूदेखि, उत्साहित भएकी छु झमक कुमारी र हुत्तराम वैद्यदेखि। इच्छा शक्तिको तलाउमा डुबे के नहुने रहेछ र यहाँ, डिबी परेर अमेरिका जाने खुसीमा राष्ट्र रोएको देख्न बिर्सनेहरू हो, डिबी परेर अमेरिका जाने खुसीमा राष्ट्र रोएको देख्न बिर्सनेहरू हो, पराएका भूमिमा पसिनाका धाराहरू चुहाउँदै विदेशी मोहमा आफ्नो अस्तित्व लुटाउनेहरू हो। अब त डलरको खेतीमा व्यस्त युएस पुगेको आर्किटेक्ट इन्जिनियर रामे पनि नेपाल आउने रे, देश छोड्दा बिजेका ती काडाहरू, समयको छालले कहिले निको नहुने गरिदिएका ती चोटहरू, सिरानीको पोको बनाई सुन्दर संसारको निम्ति डिजाइनर हरिलाई पनि ज्यापानिज परिकार वाक्क लाग्यो रे। अब सबै मिली नयाँ धरराको जग गाड्ने रे। बेचिएर फर्किएपछि रिता दिदी गाउँमा जनचेतना फैलाउँदै छिन्, जिम्मेवारी र कर्तव्यको बोध हुन थालेछ। अचेल मरुभूमिमा घन्टौ पिछे मृत्युसँगको सम्झौतामा बाँच्नुभन्दा आशै आशको एक मुठी सास लिएर नेपाल फर्कने अरे, मरुभूमिमा घन्टौ पिछे मृत्युसँगको सम्झौतामा बाँच्नुभन्दा आशै आशको एक मुठी सास लिएर नेपाल फर्कने रे। त्यसैले म त अमृतरूपी बुद्धका आशीर्वचन मनभरि सजाउँदै, भ्रिकुटी र सीताका गाथाहरू व्यवहारिकतामा अँगाल्दै जीवनपथमा हिँडिरहेछु, दृष्टान्तका थेलीहरू लिएर समस्याका सङ्घारूपी पहाडहरू फड्कदै विकासले प्रगति थुम्की चुम्ने चाहनामा, सुन्दर शान्त विशाल देशको चाहनामा, अनि राहदानीका पन्नाहरू सधैँका लागि बन्द गर्ने चाहनामा औला भाँचिरहेछु, सुन्दर शान्त विशाल देशप्रति आशाको दियो बालिरहेछु, सुन्दर शान्त विशाल देशप्रति आशाको दियो बालिरहेछु। धन्यवाद। म सबै प्रतियोगीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब निर्णायक ज्यूहरूको प्रतिक्रिया सुनाऊ। बहिनीहरूले
पहिलो राउन्डमा राम्रो गर्नुभयो भने त सेकेन्ड राउन्डमा हामीलाई आपत्ति पार्ने गरी झन् राम्रो पो गर्नुभयो। पहिला मानुश्रीकोमा कमेन्ट गर्नुपर्दाखेरि मलाई फर्स्ट राउन्डभन्दा पनि अझै क्ल्यारिटी आएको जस्तो लाग्यो, स्पष्ट लाग्यो मलाई। छोटो मिठो थियो, फेरि पनि म मेस्मराइज भएँ तपाईँको भोइसले। सेकेन्डमा स्मिता बहिनीको चाहिँ जुन प्रकारले तिम्रो कन्फिडेन्स देखिरहेको थियो र हरेक वर्डसँग म्याच गरिरहेको थियो तिम्रो कन्फिडेन्स, र प्लस सही वर्ड युज गर्दाखेरि तिमीले जुन टोन मिक्सअप गरिरहेको थियो आफ्नो वर्डसँग, त्यो चाहिँ साह्रै नै प्रशंसा गर्न लायक छ। दीपशिखा बहिनीको चाहिँ जसरी उहाँले यो इतिहासलाई वर्तमानसँग जोडेर स्पष्टसँग हाम्रो आँखा छर्लङ्ग बनाइदिनु भयो, त्यो एस्पेक्ट धेरै नै राम्रो लाग्यो। अन्तमा चाहिँ तपाईँहरू तिनैजनालाई चाहिँ पासपोर्ट अफिस अगाडि उभ्याइदिनुपर्छ भन्ने मेरो चाहिँ धारणा आयो। हाम्रो जजले भन्नुभयो जस्तै तपाईँहरू तिनैजनाको निकै राम्रो दोस्रो चरण, प्रथम चरण पनि धेरै राम्रो थियो तर दोस्रो चरण झनै राम्रो आपत पार्नु भएको छ आज हामी दुवैजनालाई। मेरो विचारमा हाम्रो राष्ट्रका सात उत्कृष्ट युवा कविको सबैभन्दा राम्रो कविता वाचन प्रतियोगिता चाहिँ आज भएको हो, त्यस कारण तिनैजनालाई म बधाई दिन चाहन्छु। तपाईँहरूको तिनैजनाको कवितामा निकै सकारात्मक सोच छ, किनभने अहिले पासपोर्ट हुने बित्तिकै विदेश जाने, विदेशबाट कमसेकम घर परिवार पाल्नलाई त्यहाँ मान्छेहरूले अनेक दुःख गरेर पैसा पठाइराखेका छन्, र दिनहुँ मैले पढेको छु 9 चाहिँ लास फर्किने गर्छ। यसकारण निकै सुखद विषय चाहिँ होइन हाम्रो लागि, किनभने विदेशमा गएर प्रायःजसो नेपालीले निम्न स्तरकै कामहरू गरिराखेका छन्। यसकारण यस्तो एउटा दुःखलाग्दो विषयलाई पनि यहाँहरूले जुन तरिकाले सकारात्मक रूपले प्रस्तुत गर्नुभयो, भावनात्मक रूपले प्रस्तुत गर्नुभयो, मलाई लाग्छ हाम्रो कार्यक्रम हेरिराख्नुभएका खाडी मुलुकमा मलेसियामा थुप्रै कामदार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको कवितालाई निकै आत्मसात गर्नुहुन्छ भने पनि मलाई आशा छ। कवितामै चाहिँ मैले आज पनि केही जज गर्दिनँ, केही कमेन्ट गर्दिनँ, किनभने जब कविता पर्फेक्ट हुन्छ त्यसलाई त्यत्तिकै छोडिदिनुपर्छ, त्यसमा धेरै खेलाउनु चाहिँ हुँदैन। निकै गाह्रो चाहिँ आज प्रतियोगिता भएको छ। हाम्रा निर्णायक ज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अबको केही क्षणमै नेपाल स्टफ 7 यङ पोएट्स 2015 समूह 5 कक्षा 11 र 12 विजेताहरू घोषित हुनेछन्। हामी उत्साहका साथ त्यही क्षणको पर्खाइमा छौँ। म हाम्रा निर्णायक ज्यू श्री सन्तोष शाहलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु। नेपाल स्टफ 7 यङ पोएट्स 5 समूह कक्षा 11-12 प्रथम विजयी हुनुभएको छ स्मिता श्रेष्ठ। नेपाल स्टफ 7 यङ पोएट्स समूह 5 कक्षा 11-12 समूहमा दोस्रो विजयी हुनुभएको छ दीपशिखा घिमिरे। नेपाल स्टफ 7 यङ पोएट्स समूह 5 कक्षा 11-12 तेस्रो विजयी हुनुभएको छ मानुषी ढकाल। नेपाल स्टफ 7 यङ पोएट्स 2015 समूह 5 कक्षा 11 र 12 प्रथम विजेता हुन सफल स्मिता श्रेष्ठ, दोस्रो विजेता हुन सफल दीपशिखा घिमिरे र तेस्रो विजेता हुन सफल मानुषी ढकाललाई हार्दिक बधाई छ। नेपाल स्टफ 7 यङ पोएट्स 2015 समूह 6 स्नातक तह र नेपाल स्टफ 7 डिबेटर्स 2016 लागि आवेदन खुलिसकेको छ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250 र हाम्रो इमेल ठेगाना हो leadershipacademyktm@gmail.com। अर्को साता युट टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।